हेलो नमस्ते हेलो नमस्ते म प्रविन है ओल्ड च्यानल आजको भिडियोमा चाहिँ न्यू भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोको चाहिँ थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु होला। आजको भिडियोमा चाहिँ मैले तपाईँको इमेलमा चाहिँ विभिन्न किसिमको फेसबुकको चाहिँ नोटिफिकेसन आउँछ र त्यसलाई कसरी बन्द गर्ने त्यो तरिका म सिकाउन गएको छु। आउनुहोस् तपाईले पनि सजिलैसँगले जान्नुहुनेछ। वान क्लिकमा तपाईले जान्नुहुनेछ। आउनुहोस् मोलिसिनमा मैले डिटेलमा बुझाउनेछु। आउनुहोस् मोलिसिनतर्फ। आउनुहोस् मोलिसिनमा मैले चाहिँ फेसबुकमा लगइन भएँ र तपाईले लगइन हुनु होला। त्यसपछि यो थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यो चाहिँ नोटिफिकेसन यो सेटिङमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईले डाइरेक्ट सर्च गर्नु होला नोटिफिकेसन भनेर र यो नोटिफिकेसन सेटिङ भनेर आएको छ। यहाँ क्लिक गर्नु होला। सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र स्क्रोल गर्नु होला र इमेलमा क्लिक गर्नु होला। इमेलमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यसरी स्क्रोल गरेर हेर्दा यो सबै नोटिफिकेसनलाई अन छ र यसलाई छोडिदिनु होला र यो इमेल फ्रिक्वेन्सी भनेर यहाँ क्लिक गर्नु होला। यो अप्सनमा जानु होला। यहाँ जानुभएपछि यो तल लास्ट रिक्वेस्ट नोटिफिकेसनमा क्लिक गर्नु होला र यो चाहिँ यहाँ क्लिक गरेर तपाईले बन्द गर्नु होला। यहाँ क्लिक गरेर बन्द गर्नुभयो भने तपाईको जताभावी नोटिफिकेसन इमेलमा आउँदैन र फेरि तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ स्लेड भइसकेको छ, तल अफ भइसकेको छ र यसरी तपाईले सेटिङ गर्नु। हस् त साथीहरु, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्स्क्राइब र लाइक गरिदिनु नभुल्नु होला। हस्त।